सुशासनको अभियान सुरु भएको भन्दै एकपछि अर्को भ्रष्टाचारका फाइल खोलेको सरकार पछिल्लो समय आएको छ नक्कली शरणार्थी हुँदै ललिता निवास र सुन प्रकरणसम्म आउँदा अनुसन्धानको निष्पक्षतामाथि प्रश्न उठ्नुको साथै लगाइएका अभियोग फितलो हुने र अभियुक्तहरू धमाधम थुनामुक्त हुने क्रम बढेको छ जसका कारण सुशासन राजनैतिक अस्त्र भएको दावी गर्दै आएका प्रतिपक्षी दलहरू हौसिएका छन् जति जति भ्रष्टाचारका फाइलहरू खुल्दै गए उति उति जनताको समर्थन पाएको सरकारको सुशासन यात्रा पछिल्लो समय सुस्ता आएको छ नक्कली शरणार्थी प्रकरणबाट सुरु भएको भ्रष्टाचार विरोधी अभियान ललिता निवास हुँदै सुन प्रकरणसम्म आइपुग्दा सरकारको नियतमाथि पनि थुप्रै प्रश्नहरू उठे सत्ता जोगाउन शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान बन्द गरियो ललिता निवास प्रकरणमा पक्राउ परेका आरोपीहरू धरोटीमा छुटे र सुन प्रकरणमा धमाधम माओवादी केन्द्रकै नेताहरू मुछिएपछि अनुसन्धान फितलो बन्यो त्यसपछि सरकारले अन्य भ्रष्टाचार फाइल खोल्नै डराइरहेको छ भ्रष्टाचारका फाइलहरू खोल्ने तर गहिराईमा पुगेर अनुसन्धान नगर्ने प्रवृत्तिका कारण प्रतिपक्षी दलहरूले भने सरकारको नियतमाथि नै प्रश्न उठाइरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सुशासन अभियानको नाममा अहिलेको सरकारले राष्ट्रिय उद्योगपतिलाई छानी छानी लखेरेको आरोप नै लगाए भ्रष्टाचार र अनियमितता विरुद्ध कारवाही गर्ने नाममा सरकारले पोलिटिकल स्टन्ट गरेको उनको तर्क छ यतिर ओम्नी प्रकरणमा अनावश्यक शङ्का गरिएको भन्दै ओलीले माओवादी केन्द्रले यसलाई गायत्री मन्त्र नै बनाएको जिकिर गरेका छन् मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो गर्न खान दिनु हुँदैन ओम तत्सप हरियो यिनीहरूको यस्तो सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ छा। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ समातिन्छ यता सत्तापक्ष र प्रतिपक्ष दुवैको तारो बनेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने सुशासनको अभियान रोक्न चौतर्फी दबाव परेको स्वीकारेका छन् राजनीतिक परिवर्तनसँगै आधारभूत आवश्यकता पुरा होस् भन्ने आकांक्षा जनताको रहेको भन्दै यसप्रति सरकार गम्भीर भएर पनि भाँजो हाल्नेहरू सक्रिय बनेको उनको आरोप छ भ्रष्टाचार अन्त्य नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने भएकोले सरकारले अघि बढाएको भ्रष्टाचार विरुद्धको अभियान कुनै पनि वाहनामा नरोकिने प्रतिबद्धता उनले जनाएका छन् सुशासनको अभ्यास अगाडि नबढोस् यसले विराम लियोस् र फेरि तैचुप मैचुप होस् जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस् पद मात्रै खाएर बसिरहोस् भनेर नयाँ प्रकारका षडयन्त्रहरू तिग्रमहरू देखा पाउन थालेका छन् म तपाईँहरूको अगाडि कबुल गर्न चाहन्छु म सङ्कल्प घोषणा गर्न चाहन्छु हामी विश्राम लिने छैनौँ सुशासनको अभियान जारी राख्नेछौँ यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइठान्नेछौँ सारा षड्यन्त्र र हरकदरलाई असफल गर्न हामी अगाडि बढ्नेछौँ र नेपाललाई समृद्ध नेपाल, नेपाल बनाउने त्यो सपना शहीदहरूको सपना पुरा गर्ने दिशात्र अगाडि बढ्नेछौँ त्यसो त भ्रष्टाचार प्रकरणको अनुसन्धानमा सरकारका गतिविधिप्रति आशंका गर्ने प्रशस्त ठाउँहरू छन् अनुसन्धान अघि बढ्दै जाँदा सरकार नै धरापमा पर्ने देखिएपछि नक्कली शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान नै रोकिएको हो यही प्रकरणलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागेकै हो सुन प्रकरणमा माओवादी नेतामाथि छानबिन गर्न आलटाल भएकै हो यस्ता गतिविधिप्रति सरकारलाई खबरदारी गर्न आवश्यक छ साथै भ्रष्टाचारका नयाँ नयाँ फाइल खोल्ने र सुशासनको अभियान अघि बढाउने काममा सरकारलाई सबैले रचनात्मक सहयोग गर्नुपर्छ यो या त्यो बहानामा यी अभियान रोकिनु हुँदैन